नयाँ बाटोबाट देश अगाडि बढ्न खोजिरहेको बेला तपाईहरुको यो बैठकको आयोजना भएको छ भनेर मैले भने। यसको अर्थ अहिले परमादेशबाट आएको कुनै गन्तव्य नभएको, कुनै नीति सिद्धान्त विचार उद्देश्य नभएको, कुनै दर्शन नबोकेको, विचार नबोकेको, कुनै गन्तव्य नभएको, सिर्फ खानका लागि भेला भएकाहरू, देशलाई लुस्न भेला भएकाहरू परमादेशको माध्यमबाट सरकारमा गएको र तिनीहरूले देशलाई हरेक क्षेत्रमा बर्बाद पारिरहेको अवस्थामा तपाईहरु यो बैठक आयोजना गरिरहनु भएको छ। यस बैठकको निष्कर्षले तपाईहरुलाई नयाँ ढंगले योजनाबद्ध ढंगले गतिका साथ अगाडि बढ्न निर्दिष्ट दिशा प्रदान गर्नेछ, कार्ययोजना प्रस्तुत गर्नेछ अथवा तपाईहरुलाई दिशानिर्देश गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यस संगठनका अध्यक्षले केही अगाडि मात्रै आफ्नो मन्तव्यमा संगठनका उद्देश्य, संगठनका काम कारबाहीहरू, संगठनले गर्नुपर्ने काम र यसका अभिभाराहरू र यस संगठनले पेशागत रूपमा भूतपूर्व सैनिक तथा प्रहरीहरूको हक हितको सुरक्षा र त्यस सम्बन्धमा यो एउटा परिपक्व संगठनको हिसाबमा यसले खेल्ने भूमिका त्यही अनुसारको परिपक्व हुने, यसले राष्ट्रिय दायित्व, एउटा सामुदायिक दायित्व, आफ्नो समुदायको भूतपूर्व सेना तथा प्रहरीको त्यस समुदायका समस्याको पहिचान गर्ने, तिनको समाधान गर्ने र असल अथवा अझ बढी सहज सुखी जीवन प्रदान गर्ने त्यो अभिभारा पूरा गर्न भूमिका खेल्नुपर्ने, त्यसका निम्ति संगठनात्मक काम त्यसैगरी अझ बढी व्यवस्थित र विस्तृत गर्नुपर्ने, त्यस कामका लागि अन्य संगठन र असंगठित व्यक्ति वा समूहहरूसँग, संगठित अन्य क्षेत्रका संगठनहरूसँग पनि मिलेर काम गर्नुपर्ने र असंगठित व्यक्तिहरूसँग पनि मिलेर काम गर्नुपर्ने र आफ्ना सही महान सकारात्मक उद्देश्यहरूका निम्ति सबै चीजको प्रयोग गर्नुपर्ने, त्यस अवस्थामा यस संगठनले कसरी काम गर्ने भनेर आफ्नो वक्तव्यमा उहाँले राखिसक्नु भएको छ। मैले त्यसलाई धेरै दोहोऱ्याइरहनु पर्ला जस्तो लाग्दैन। त्यो उहाँले कम्प्लिट नै भन्नुभएको छ। सँगसँगै पार्टीगत दायित्व र हाम्रो संगठनका उद्देश्य र राष्ट्रिय दायित्व बीचको सन्तुलन, त्यसको तालमेल सहित काम गर्नुपर्ने कुरा, यी कुराहरू पनि राख्नुपर्छ। सँगसँगै तपाईहरुले संगठन सञ्चालन परिचालन गर्नका निम्ति आर्थिक क्रियाकलापहरू पनि गर्नुपर्नेछ। कार्यालय तपाईहरुले भाडामा लिनु भएको छ भनेपछि भाडा तिर्नु पर्ला, मसलन्द खर्च होला, कागज कलम होला। आजै तपाईहरुले आफ्नो संगठनको लोगो बनाएर बाँड्नु भएको छ, खर्च भएको होला। लोगो दिने बट्टा पनि चिटिक्क परेको दिनुभएको छ, यसमा पक्कै यत्तिकै चिटिक्क भएको छैन, यो खर्चै छ। टेबल अगाडि फुल राख्नु भएको छ, खर्चै छ।
प्रमाणपत्रहरू वितरण गर्नुभएको छ, त्यही पनि फ्रेम हालेर खर्चै होला। यस्ता झन्डाहरू बनाउनु भएको छ, खर्चै होला। यस्तो थुप्रो खर्च छ। यो फ्यान चलाउनु भएको छ, खर्चै हुन्छ। बिजुली बाल्नु भएको छ, खर्चै हुन्छ। बत्ती बल्याएको छ, खर्चै हुन्छ। अनेक चिजमा यता फर्किए खर्च, उता फर्किए खर्च हुन्छ। त्यो पनि तपाईँहरूले ध्यान दिनै पर्ला। एउटा मलाई खुसी के लाग्छ भने तपाईँहरू एउटा अनुशासित जीवन बाँचेर आएको हुनाले, तपाईँहरू वेल ट्रेन्ड, तालिम प्राप्त भएको हुनाले र तपाईँहरू विभिन्न ढङ्गले श्रेष्ठता प्रणाली, लेखा प्रणाली, क्रेडिट डेबिट यी कुराहरू जानेर बुझेर आउनुभएको हुनाले सफा भएर मात्रै हुँदैन, सफा छु भन्ने कुरा श्रेष्ठताबाटै प्रमाणित हुनुपर्छ। सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना। यति सानो 10-20 रुपियाँको कुरो त के हो र भन्ने हुँदैन। 10-20 रुपियाँमा पनि तपाईँको सर्ट त ठुलो छ नि, सेतो सर्ट होइन। अब अलिकति मसीको धब्बा चाहिँ अगाडि लागिदियो भनेदेखि सानो धब्बाले पनि नराम्रो देखाइहाल्छ। त्यसकारण धब्बा सानो कि ठुलो भन्ने कुरा होइन, लाग्नै हुँदैन। आर्थिक क्रियाकलापको सन्दर्भमा, आर्थिक परिचालनको सन्दर्भमा धब्बा लाग्न हुँदैन भन्ने तपाईँहरूलाई थाहा छ। यता पनि मैले भनिरहनु धेरै परेन। तपाईँहरूले परिचालन पनि गर्नु छ र त्यसको व्यवस्थापन पनि समुचित ढङ्गले गर्नु छ। यी सबै कुरा छन्। तर आज मैले सुरुमा जुन परिस्थितिको कुरा गरेँ, हाम्रो अगाडि मङ्सिर 4 गते निर्वाचन आउँदैछ र निर्वाचनका लागि विभिन्न समयहरू, समय सारिणीहरू अब दिँदै जान थाल्यो। निर्वाचन आयोगले हिजै पनि निर्वाचन आयोगले भनिसक्यो। अब पार्टी दर्ताका कुराहरू, यसका निम्ति समय दिने कुराहरू, यो समय दिँदै जाँदाखेरि, अनेक समय दिँदै जाँदाखेरि मनोनयन दर्ता गर्नेदेखि लिएर भोट खसाउने समय, गन्ने समय, परिणाम सुनाउने समय आइसक्छ। समय धेरै छँदै छैन। यस्तो अवस्थामा हामीले गठबन्धनसँग चुनाव लड्नुपर्नेछ। गठबन्धन गर्नु उनीहरूको नसिबको अनिवार्य शर्त हो। उनीहरूका नसिबमा लेख्या भन्छन् नि, त्यो नसिबमै लेख्या छ। किनभने बाँच्नका लागि डुब्देको तिनकेका सहारा भन्छ हिन्दीमा। डुब्न लाग्यो भने त्यो बग्दै गरे त्यान्द्रो हुन्छ नि, त्यो समाउँछ अरे। त्यसले बचाउँछ कि बचाउँदैन एउटा कुरा हो। तर डुब्न लाग्यो भनेदेखि सिनको त्यान्द्रो पनि समातेर बाँच्न खोज्छ भने यी सबै डुब्न लागेकाहरू अनि तलाउमा परेपछि एउटाले अर्कालाई यसो निकालिदिए त हुन्थ्यो, जसरी हामीले माओवादीलाई निकालिदिएका थियौँ नि डुब्न लागेर। त्यसरी निकाल्दा त एउटा कुरा हुन्थ्यो। अहिले यिनीहरू त डुबिएला भनेर एउटाले अर्कोलाई समातेको छ, अर्कोले अर्कोलाई समातेको छ, सबै डुब्न फेर्छ। पोखरीमा परेपछि एउटाले अर्कालाई समात्यो भने सबै डुब्छ। आत्तिएकोले समाउँछ। तपाईँहरू वक्तव्यहरू सुनिराख्नु भएको होला नि। बिहान भन्छन् हामीलाई हेप्यो, यस्तै चाल हो भने हामी अर्को मोर्चा पनि बनाउन सक्छौँ, अर्थकै पनि के पनि गर्न सक्छौँ भन्छ। अलिक दिउँसो यो कुराले कहीँ हामीलाई नै त हटाइ त दिँदैन भनेर फेरि अरू नै डराउँछ। अनि होइन, यो मोर्चा त कायमै राख्नुपर्छ भन्छन् अलिक दिउँसो। यति भन्दाखेरि अलिक वफादारी त पुग्दैन कि, शङ्का गरे कि आफूलाई भन्ने पर्छ। बेलुकातिर चुनावपछिसम्मै कायम राख्नुपर्छ यो भनेर थप्छ। फेरि राति सुत्छन्, छटपट्टि हुन्छ, के गरेर बस्ने होला, के गरेर जोगिने होला। छटपट्टि भएपछि अलिकति नधम्काइकन त हामीलाई त टेर्ने भएनन् भनेपछि अलिक धम्काउँछन्। फेरि बिहान, फेरि दिउँसो अलिक मत्थर हुन्छन्, बेलुका भएपछि लल्याग्लो हुन्छ। यही सिलसिला अहिले चलिरहेको छ। यो गठबन्धन
एक्लै कोही चुनावमा जाने हिम्मत राख्दैन त। चुनावमा जाने कोही हिम्मत राख्दैन। चुनाव भनेपछि अहिले त संविधानले चुनाव नगरी नभएको, संविधान चुनाव गर्ने भन्दा चुनाव गरायो भने प्रतिगमन हुन्छ भनेको होइन। पोहोरको साल त यिनीहरूले चुनाव गरायो भने प्रतिगमनै हुन्छ भन्दै थियो त। 1 वर्षपछि चुनाव गराउँदा त प्रतिगमन हुँदो रहेछ त। पोहोरै चुनाव हुँदा चाहिँ प्रतिगमन हुन्थ्यो। कति साह्रो आत्तिएका भने चुनाव भयो भने प्रतिगमन हुन्छ। जे होस् यिनीहरू मिलेर आइराखेका छन्, मिलेर आउँछन्। यति बेला यो गठबन्धनसँग हामीले चुनाव लड्नु पर्नेछ। गठबन्धन एकातिर, यो अब गठबन्धन भन्दा पनि यो एउटा पार्टीको रूपमा गइसक्यो क्या। काङ्ग्रेस निर्देशित एउटा विचार समूह, एउटा उद्देश्य बोकेको, कम्युनिस्ट विरोधी, प्रगति विरोधी, देश विरोधी, राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी भन्दा त जे पनि भन्छ नि मान्छेले। भन्न त के बाँकी राख्दो रहेछ र? नेपालै नआएका मान्छेसँग 3-4 पल्ट भेट भएर मित्रता दोस्ती हुँदो पनि रहेछ। भन्न त के बाँकी राख्दो रहेछ र? मान्छेले भन्दो रहेछ नि त। मौका मिल्यो भने त भनिहाल्दो रहेछ त। भन्नलाई त जे पनि भन्ला। तर अब यो गठबन्धन एउटा दलको रूपमा, एउटा उद्देश्य, यिनीहरूको अरू केही राष्ट्रिय उद्देश्य होइन। नेकपा एमालेलाई रोक्ने, विजय हुनबाट रोक्ने। एमालेले त असाधारण क्षमता देखाउँदो रहेछ नि। अरूले 20 वर्ष 25 वर्षमा गर्न नसकेको काम एमालेले 3 वर्षमा गरेर देखाउँदो रहेछ। भुइँचालोले भत्किएका 7 लाख घर 3 वर्षभित्र पुनर्निर्माण गरेर पीडितलाई हस्तान्तरण गर्दो रहेछ। नेपालको इतिहासमा कहिल्यै सुनेका थियौँ हामीले बाढी पहिरो अथवा आँधी हुरीले भत्काएका घर 887 घरहरू 3-4 महिनाभित्र बनाएर सरकारले हस्तान्तरण गर्यो पीडितलाई। छाप्रा उडाएको थियो, पक्की घर बनाएर दियो। नेपालको इतिहासमा कहिले भएको थियो? एकातिर भुइँचालोले भत्काएको पुनर्निर्माण पनि भइरहेको छ, त्यसमाथि यो काम पनि भइरहेको छ, त्यस्ता काम पनि भइरहेको छ। हुलाकी राजमार्ग पनि बनिरहेको छ, सैकडौँ पुलहरू पनि बनिरहेका छन्, हजारौँ पुल बनिरहेका छ। मदन भण्डारी राजमार्ग नयाँ सुरुवात गरेर त्यो पनि तयार हुन लागिसक्यो। पूर्व पश्चिम राजमार्ग चौडा गर्न थालियो, त्यो काम पनि भइरहेको छ। जनकपुरमा रेल लिक सिक बिछाइवरी रेल किनेर रेल पनि चलाउन थाल्यो। नदीको बाटो हामी चलाउन सक्छौँ, महासागरसम्म जान सक्छौँ भनेपछि हाम्रा युवाले, सरकारले गर्नै भ्याएको थिएन स्टिमर आफै बनाएर। अहिले चत्राबाट भनेको सुनसरीबाट भोजपुर 10 मिनटमा पुर्याउँछ। 7 घन्टा लाग्ने बाटो त 10 मिनटमा पुर्याउँछ। यो त एकातिर राजनीतिक स्वार्थ बोकेकाहरू कागजको त्यो बोट जस्तो बनाएर खेल्छन् नि केटाकेटीले, त्यस्तो बनाएर बाल्टीमा राखेर हामीलाई जिस्क्याउँदै गरे। उता युवाहरूले करोडौँ खर्च गरेर स्टिमर बनाएर कोशी र गण्डकीमा चलाइसके त्यहाँ। त्यसो भएर कोशीमा पनि चलाए, व्यावसायिक हिसाबले चलाइराखे। खालि एउटा हामीले ओरिएन्टेसन दिनुपर्ने रहेछ। पूर्व पश्चिम रेलको राइट अफ वे त्यो तयार भएको छ, निर्माण भएको छ। कतिपय ठाउँमा हुँदैछ, कतिपय ठाउँमा मुआवजा वितरण गर्ने स्थितिमा पुगेको छ। थुप्रै बाटाहरू खोलिए, नाकाहरू खोलिए र अब नेपाल खासै दुर्गम बनेको रहेन। हुम्ला अलिक दुर्गम छ, अरू ठाउँ भन्ने हो भने हिजो जस्तो दुर्गम, त्यस्तो हिजो जस्तो दुर्गम रहेन, धेरै सुगम भएर आयो। हरेक सदरमुकाममा गाडी पुगेको छ, हुम्ला बाहेक। सिमीकोटमा केही समयमा 2 किलोमिटर जति त्यो सेनाले खोलिराखेको छ।
2 किलोमिटर जति पहरो खोल्न बाँकी छ। यसै बीचमा हामीले किमाथाङका जस्तो सबै मौसममा चल्ने बाटो हाइवे अन्तर्देशीय कनेक्सनको लागि त्यो बनायौँ, जसले गर्दा नेपालमा कहिल्यै पनि अब नाकाबन्दी जस्ता कुराहरू हुन सक्दैनन्। एउटा सम्भावनाको, एउटा खतराको, एउटा भयको हामीले अन्त गर्यौँ। यस्ता कति काम भए। पुनर्निर्माणका काम मैले 7 लाख घरको कुरा गरेँ। एकीकृत बस्तीहरू निर्माण गरिए, स्कुलहरू, कलेजहरू, स्वास्थ्य चौकीहरू, अस्पतालहरू, बाटाहरू, सरकारी भवनहरू, प्रहरी चौकीहरू, सेनाका भवनहरू, सेनाको प्रधान कार्यालय, बसन्तपुर हेर्नुहुन्छ कि भक्तपुर हेर्नुहुन्छ कि पाटन दरबार स्क्वायर हेर्नुहुन्छ कि रानी पोखरी हेर्नुहुन्छ कि दरबार हाई स्कुल हेर्नुहुन्छ कि धरहरा हेर्नुहुन्छ कि अथवा यस्ता अरू अनेक पुरातात्विक महत्त्वका चिजहरू हेर्नुहुन्छ, 3 वर्षभित्रमा यति काम हुन सक्दो रहेछ भन्दा आश्चर्यचकित हुन्छ मान्छे। यसै रफ्तार विकसित हुन आधार तयार भइसकेपछि कति समय लाग्छ? तपाईँले महाकाली करिडर हेर्नुहोस्, कर्णाली करिडर हेर्नुहोस्, सेती करिडर हेर्नुहोस्, भेरी करिडर हेर्नुहोस्, अर्को करिडर हेर्नुहोस्, अर्को करिडरका करिडर, कोशी करिडर हेर्नुहोस्, गण्डकी करिडर हेर्नुहोस्, काली गण्डकी करिडर हेर्नुहोस्, मर्स्याङ्दी करिडर हेर्नुहोस्, अर्को करिडर हेर्नुहोस्, तमर करिडर हेर्नुहोस्, उसमा अरुण करिडर हेर्नुहोस्, हाइड्रो पावरका क्षेत्रमा हेर्नुहोस्, ट्रान्सफर्मर ट्रान्समिसन लाइनका हिसाबले हेर्नुहोस्, नेपाललाई डिजिटल नेपाल बनाउने सन्दर्भमा अगाडि सारेका नीति र प्राप्त गरेका सफलताहरू हेर्नुहोस्, आइटी सेक्टरमा भएका कामहरू हेर्नुहोस्। नेकपा एमाले जनताले बाँच्न पाउनुपर्छ भनेर ज्येष्ठ नागरिकहरूलाई दिने सुविधा अझ वृद्धि पनि गर्यो, कर्मचारीहरूको तनखा वृद्धि गर्यो, मजदुरहरूको ज्याला अद्यावधिक गर्यो, न्यूनतम पारिश्रमिक तोक्यो, त्यसमा आवधिक वृद्धि गर्यो, खोलौँ ब्याङ्क खाता, नेपालको पानी जनताको लगानी, सामाजिक सुरक्षाको नयाँ अवधारणा, ज्येष्ठ नागरिक स्वास्थ्य बिमा, यस्ता यति धेरै नयाँ कार्यक्रमहरू ल्यायो। यो भन्दै जाने हो भनेदेखि 2-4 घन्टा यी कार्यक्रमहरू, सफल कार्यक्रमहरू भन्न पनि कमसेकम मोटा कार्यक्रमहरू भन्न पनि 2-4 घन्टा लाग्छ। 3 वर्षमा गरेको काम। त्यसै कारण मैले पार्लियामेन्टमा प्रधानमन्त्रीजीलाई सोधेको थिएँ, पार्लियामेन्टमा बहुदल आइसकेपछि 47 सालपछि तपाईँहरूले 21 वर्ष सरकारको नेतृत्व गर्नुभयो। 21 वर्ष नेतृत्व गर्दा नेपाली काङ्ग्रेसले यो चाहिँ काम गर्यो भनेर एउटा काम देखाउनुहोस् त, एउटा काम देखाउनुहोस्। एमाले के काम गर्यो भनेर सोध्नुहुन्छ भने संसदबाट बाहिर निस्किएर यता मुन्टो बटार्नुहोस्, यता मुन्टो बटार्नुहोस्, अथवा यदि यो कार्यक्रम लाइभ नै गइरहेको छ भने पनि केही फरक पर्दैन। लाइभमा हेरिराखेको कसैले छ भने एमाले के विकास गर्यो भन्ने कुरा सोध्न अन्त जानु पर्दैन। उभिएका ठाउँबाट तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँको झ्याल खोलेर हेर्नुहोस्, घरभित्रबाट हेरिरहनु भएको छ भने झ्याल खोलेर हेर्नुहोस्, एमाले के गर्यो त्यहीँ देख्नुहुन्छ। तपाईँ गाडीमा हुनुहुन्छ भने बाटो हेर्नुहोस्, त्यहीँ तपाईँको अगाडि आएको पुल हेर्नुहोस्, बाटो कसरी चौडा भएको छ त्यो हेर्नुहोस्। ब्युटिफिकेसन, तपाईँ सहरमा हुनुहुन्छ भने ब्युटिफिकेसन हेर्नुहोस्। अहिले फोहोरको ढुङ्गुर थुप्रिनु बेग्लै कुरा हो, यसमा म केही कमेन्ट गर्न चाहन्छु। अब नेकपा एमाले गरेका काम त तपाईँ मेचीमा हुनुहुन्छ भने मेचीमा हेर्नुहोस्, दार्चुलामा हुनुहुन्छ भने दार्चुलामा हेर्नुहोस्, दार्चुलामा हुनुहुन्छ भने महाकाली नदीतिर हेरेर ती हेर्नुहोस् सबै झोलुङ्गे पुलहरू जहाँ हिजो तुइन मात्रै थिए, आज पुलहरू हेर्नुहोस्। मेचीमा हुनुहुन्छ भने त्यसै गरी अरू कुराहरू हेर्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ हेर्नुहोस्। कर्णाली बागमती कहाँ हुनुहुन्छ त्यहीँबाट आसपास हेर्नुहोस्, एमाले गरेको विकास देख्नुहुन्छ।
अन्त जानु पर्दैन, उभिएकै ठाउँबाट हेरे हुन्छ। त्यति धाबीका साथ हामी गर्न सक्छौँ। 396 अस्पताल त एकै दिन एकै ठाउँबाट हामीले शिलान्यास गरेर सुरुवात गर्यौँ। कोभिडको सामना गर्यौँ र मृत्युदर मान्छेले जिस्क्याए भने गरे। मैले अम्माका पात उमालेर गार्गिल गर, बेसार पानी खाऊ, तातो पानीले नाक सफा गर र स्वास्थ्यले भने जस्तै, स्वास्थ्य मन्त्रालयले प्रचार गरे जस्तै साबुन पानीले हात धोऊ, मास्क लगाऊ, यी कुराहरू हामीले भन्यौँ। यी चिजहरू पनि केही पनि थिएन हामीसँग, सब तयार गर्यौँ, किनेर ल्यायौँ। अक्सिजन सिलिन्डर हामीले गाडीको बाटोबाट ल्याउन भ्याएनौँ, जहाजबाट ल्यायौँ र अक्सिजन सिलिन्डर हामीले जनताका घरमा पुर्यायौँ, अस्पतालमा ल्यायौँ। कति काम भए मैले बोलिरहनु पर्दैन। त्यसकारण एमाले त चिनतिरबाट बाटो पनि खोल्दो रहेछ, नाका पनि खोल्दो रहेछ, 4वटा बन्दरगाह चिनतिर लिँदो रहेछ, अनेक बन्दरगाह भारततिर लिँदो रहेछ। भारतबाट पाइपबाट पेट्रोलियम पदार्थ ल्याएर अम्लेखगञ्जमा खसाउँदो रहेछ। यहाँ चुल्हामा पाइप पुग्छ ग्यासको भन्दाखेरि मजाक उडाउँथे। यहाँ त चुल्हामा मात्रै होइन, हामीले त त्यत्रा ट्याङ्कर भर्नका लागि नै पाइप, ठुल्ठुला पाइपबाटै पेट्रोलियम पदार्थ ल्याएर अम्लेखगञ्जमा फलल्ल झार्यौँ। यस्ता थुप्रै कुराहरू भए। मैले धेरै केही भनिरहनु पर्दैन। गुमेको नक्सा, गुमेको भूभाग, मेटिएको नक्सा, यहाँको नक्सा मेटो कल्ले। तपाईँहरूसँग सोधौँ, मेटो कल्ले पहिले त चुच्चो सहितकै नक्सा पनि थियो होला नि कुनै दिन। मेटो कल्ले जसले भूभाग घुमायो त्यसैले मेट्दै गयो होला। मेट्यो, नक्सा मेट्यो, नक्साको चुच्चो मेट्यो, हाम्रो भूभाग मेट्यो। यो राष्ट्रघात हो कि होइन? यस्तो ठाउँमा हामीले हाम्रो भूभाग समेटेर नक्सा बनायौँ, नक्सा जारी गऱ्यौँ, त्यसलाई संविधानको अङ्ग बनायौँ। संविधानको अङ्ग बनाएर हामीले सर्वसम्मतिले, संविधान जारी हुँदासम्म सर्वसम्मत भएन, कहीँ सर्वसम्मत भएन, हामीले चुच्चे नक्सालाई संविधानको अङ्ग बनाउँदा संसदले संविधान संशोधन गर्दा सर्वसम्मतिले गर्यो। म माननीय सांसदहरूलाई धन्यवाद भन्न चाहन्छु, हाम्रो संसदलाई धन्यवाद भन्न चाहन्छु, जसले सर्वसम्मतिले यी चिजहरू गर्न सकिँदो रहेछ। यस्तो भएको हुनाले अरू दलहरू अस्तित्वको सङ्कटमा फस्दै गए, अस्तित्व सङ्कट उनीहरूलाई पर्दै गयो। एमालेलाई यसै गरेर अगाडि बढ्न दिने हो भने, एमालेको चरित्र हत्या नगर्ने हो भने, एमालेलाई बदनाम नगर्ने हो भने, एमालेमाथि झुटा आरोप दुरुस्त बनाएर नलगाउने हो भने एमालेलाई रोक्न सकिने भएन। एमाले त अलेक्जेन्डर द ग्रेट, सिकन्दर बढे जस्तै बढ्ने भयो अगाडि। इतिहासमा सिकन्दर बढेको कुरा छ नि अगाडि, चङ्गेज खाँ बढे जस्तै अगाडि बढ्ने हो, दिग्विजय गर्दै। मयौँ भन्नेहरू लिलिपुट देखिन थाले, अस्तित्व सङ्कटमा पर्न थाल्यो। त्यसो भएपछि एमालेका विरुद्ध अनेक प्रकारका, कहिले ओम्नी भने, कहिले यति के अरे यति के पो भन्छ होला हौ, यति के भन्ने छ नि त्यसको नाम, यति होल्डिङ्स, वाइड बडी हाम्रा पालामा भएको होइन, अर्कैले किनेको, अर्कैले पैसा बुझाएको, अन्तिम किस्ता बुझाउन बाँकी रहेछ। त्यसबेला पर्यटन तथा संस्कृति मन्त्री, नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले अन्तिम किस्ता
प्लेन आइसकेको छ, किनिसकेको छ, किस्ता बुझाइसकेको छ, अन्तिम किस्ता बुझाउन बाँकी छ, नतिरेर हुन्छ। रविन्द्र अधिकारीले त्यो तिर्नुभयो अनि उहाँलाई भ्रष्टाचार गर्यो भनेर एमालेका विरुद्ध केही बोल्न नपाएर बकवास गरेका हुन्थ्यो। यस्ता बकवासहरू गर्ने काम गरे किनभने एमाले दिग्विजयका साथ बढ्यो। यति होल्डिङ्स त्यो दरबारको दक्षिण ढोका अगाडिको घर छ नि, यति होल्डिङ्सले लिएको। पुष्पकमल दाहाल प्रचण्डले दिएको, कहाँ टेन्डर गरे, कहाँ मूल्याङ्कन गरे, कहाँ के गरे, अनि थैलो बुझेर स्वीकृति दिए होइन। अनि हामीलाई भन्ने नेकपा एमाले थैलो बुझेर स्वीकृति दिने पार्टी होइन कुनै पनि कुरा। अनि कोभिडका बेला 2020 सालको कारण आकस्मिक रूपमा यो प्राकृतिक विपत्ति नियन्त्रण सम्बन्धी ऐन 2020 को दफा 2 ले डाइरेक्टरले किनमेल गर्छ र एक तह माथि भनेको सचिवलाई आफ्नो रिपोर्ट गर्छ, त्यति भनेको छ। उसले मन्त्रीलाई अरूलाई रिपोर्ट गरिरहनु पर्दैन, डाइरेक्टरले आफूले गर्ने हो कानुन बमोजिम। अनि के को त्यो के अरे ओम्नी वाहियात कुरा। अहिले 24 लाख डोज भ्याक्सिन, एउटा भ्याक्सिनको $10 पर्छ। $10 भनेको कति पर्यो? 1300। $10 भनेको 1300 पर्ला। अनि एउटाको 1300 पर्यो भने $24 लाख कत्रा मुखले खायो होला? सानोतिनो मुखले 24 लाख इन्टु 1300 कत्रो पेटमा अटायो होला? कतिवटा पेटले बाँडेर खायो होला? कतिवटाले बुझ्यायो होला? होइन भने 24 लाख डोज औषधि कहाँ गयो बताउ न, बताउ न त। पैसा तिरियो, सामान छैन भने के हो त्यो? पैसा तिरिएन, श्रेष्ठतामा तिरेको देखाए। एकपल्ट एक ठाउँमा के भएछ भने एउटाले सरकारी अनुदानमा अथवा सरकारी ऋणमा केमा अनुदानमा पोखरी खनाएछ, पानी हालेछ, माछा पालेछ, माछा राम्ररी भएनछ, मान्छे लगायो त्यस काममा, माछा राम्ररी भएनछ, माछा पनि मासिएछ, पोखरी काम लागेन, पोखरी पुरेछ। यति काम सिद्ध्याएपछि अनि रिपोर्ट लिएर आएछ। जाँची पाऊँ भनेर जाँच्न जाँदा यो भन्दा सुन्दर कथा के हुन्छ? पोखरी खन्या थियो, खोइ त पोखरी भन्दा पुरियो। माछा पाल्या थियो, खोइ त माछा भएन। माछा भएन भने पोखरी हुनुपर्ने, त्यो त पुरियो हजुर। माछा नभएपछि के गर्ने? धान त लाउनु पर्यो, त्यसकारण पोखरी पुरियो। पोखरी खनिएन, कागजमा खनियो। माछा पालिएन, कागजमा पालियो। पोखरीमा पानी हालिएन, कागजमै हालियो। भुरा पोखरीमा छोडिएन, माछाका कागजमै छोडियो। माछा नभएको होइन, कागजमै नभएको हो। पोखरी नै पुरियो, कागजमै पुरियो, खनेकै थिएन, कहाँबाट पुरियो? अब जब पोखरी नै पुरिसक्यो भने तपाईँले प्रमाण कहाँबाट भेट्नुहुन्छ? त्यहाँ पोखरी चाहिँ सम्म भएको भए पनि त तपाईँले प्रमाण खोज्नुहुन्थ्यो नि। पोखरी नै पुरिसक्यो त। त्यस कारण त्यो सबै माफी मिना गराएको थियो अरे एउटाले। अलिक अगाडिकै कुरा हो। अहिले त तिनीहरूबाट सिकेर तिनीहरूका त बाजे भइसक्यो। अहिलेका यस्ता काममा त बाजे भइसक्यो। खैर, सबैका यो खुद्रा पसल हुन्छ नि, किराना पसल, त्यो किराना पसलका सटर हिजोका होलसेल थिए भने पनि ती होलसेलहरू सबै किरानामा परिणत भइसकेका थिए र तिनीहरूको सटर बन्द हुने बेला भएको थियो। अनि सबै किरानावालाहरू मिलेर सटर बन्द हुने डरले अदालत गएर जाली जेली मुद्दा हालेर
परमादेश जारी गराएर अनि एउटा नक्कली सरकार बनाए। त्यही अहिले यहाँ छ र त्यसको उद्देश्य फेरिएको छैन, त्यही लुटपाट हो। यो 1 वर्ष देशको अर्थतन्त्र, देशको विकास, कुनै बाटो एक कोदालो खनिया छ, एउटा पुल बनाएको छ, उही पहिले बन्दै गरेको ठेकेदारले लिएको पुल मात्रै हो। नयाँ एउटा बाटो एउटा पुल केही भएको छैन। बजेट कटौती गर्ने काम भएको छ, केही पनि थपिएको छैन, भएको पनि कटाउने काम भएको छ। देशको अर्थतन्त्र ओह्रालो लागेको छ, वैदेशिक मुद्राको सञ्चिति छैन, राष्ट्रिय बचत छैन, उत्पादन घट्दो छ, व्यापार घाटा बढ्दो छ, आयात बढ्दो छ, निकासी छँदै छैन। बाहिरबाट ल्याएको पाम आयल र केजाती उजाती देखाएर निकासी अलिकति भनेको छ, यथार्थ निकासी छैन। निकासी गर्ने वस्तु उत्पादनै हुँदैन त कहाँबाट निकासी गर्ने? पाम आयल, नेपालमा पाम आयल छ, पाम आयलको खेती छ नेपालमा, पाम आयल उत्पादन हुन्छ नेपालमा, तर नेपालबाट पाम आयल ठुलो सङ्ख्यामा, ठुलो मात्रामा पाम आयल निर्यात भइरहेको छ र हाम्रो निर्यात भनेर हामी पाम आयल निर्यातको हिसाब गरेर देखाइरहेका छौँ, जो नक्कली कुरा हो। तसर्थ नेकपा एमालेलाई सरकारबाट हटाउनु पर्नको कारण यो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो अहिले त यो सरकार, यो विनाशकारी सरकार, आज मैले एउटा पत्रिका हेरेको थिएँ, यो गठबन्धन भनेको अलक्षिणा नै रहेछ भनेर लेखेको थियो। एउटा आर्टिकलै छ आजको, हिमालयन हो कि अन्नपूर्ण हो कि राजधानी हो कि कुन चाहिँ पेपरले, तिनीहरूमध्ये कुनैले हो कि कारोबारले हो, 4वटा हेरेको थिएँ मैले आज पत्रिका, त्यो 4वटा मध्ये एउटाले हो अलक्षिणा सरकार भनेर लेखेको छ। देशको लक्षण नै सह गएको भन्छ नि, सह नै गयो, क्या लक्षणै गयो। अलक्षण पस्यो भन्छ नि, अलक्षणै पस्यो देशमा। हिजो जहाँ छोयो त्यहाँ विकास हुन्थ्यो, आज जहाँ छोयो त्यहीँ खरानी पार्छ, त्यस्तो स्थिति बनिरहेको छ। अब यो अहिले त परमादेशबाट आएको, यसले जनादेश भन्ने कुरा पनि यसो देखाउन पायो भने त, पहिले त यस्तो छ भने यो के होला, जनादेशबाट बनेको भन्न पायो यसले भने, र यस्तो अलक्षिणा, यस्तो विनाशक, यस्तोले यदि फेरि सरकार चलाएर अगाडि जाने हो भने देश के हुन्छ? यिनीहरूका केही घराना, केही आफन्त सप्रिन्छन्, बाँकी देश बर्बाद हुन्छ। त्यसकारण हामीले देशलाई बर्बाद हुनबाट जोगाउनु छ। यस आउँदो निर्वाचनबाट देशलाई बर्बाद हुनबाट जोगाउनु छ। देश बर्बाद हुनबाट जोगाउनका लागि हामीले जनतालाई सही कुरा सम्झाउनु पर्नेछ। किन एमालेलाई जिताउनु पर्छ? एमालेलाई जित्नका लागि जित्नु परेको होइन। एमाले सरकारमा पुगेर नाक ठुलो बनाउनलाई जित्नु पर्ने होइन। देश जोगाउनका लागि एमाले बाहेक अर्को शक्ति छैन। एमालेले मात्रै देश जोगाउन सक्छ। त्यसकारण एमालेले नै आगामी सरकार बनाउनु पर्छ। त्यसका लागि चुनावमा एमालेले बहुमत प्राप्त गर्नुपर्छ। जनताले चाहँदा यो असम्भव कुरा होइन नि, असम्भव कुरा होइन। जनताले चाहँदा सम्भव कुरा हो। तर जनतालाई चाहने बनाउन त हामीले पर्यो। जनतालाई अल्मल्याउँछन्, भ्रम पार्छन्, अनेक कुप्रचार गर्छन्, अनेक झिल्के कुराहरू निकाल्छन्। त्यो कुराबाट जनतालाई सचेत गराउनु पर्यो। सचेत गराउनै पर्छ। अब एमालेले जित्नु परेको देश बनाउनका लागि, देशलाई डुब्न नदिनका लागि। अहिले हेर्नुहोस् त, प्रहरी सङ्गठन, इतिहासमा कहिल्यै प्रहरी सङ्गठन यस्तो बिग्रिएको थियो? सिनियरिटी कता हो, न्याय कता हो,
वरियता के हो, योग्यता क्षमता के हो, केही पनि छैन। एकजना व्यापारी एकजना मन्त्री कहाँ पस्यो अरे, यसो हेर व्यापारी पर्तिर हेर, कतै राखेको छ कि केही पनि छैन, खाली छ, झोलासोला पनि छैन, ब्याग छैन, ब्रिफकेस छैन, सुटकेस छैन, व्यापारी खाली आयो। अनि मन्त्रीले भनेछ तपाईँ किन आउनु, केही कुरा भन्नु थियो, खाली हात देख्छु त, के भन्न आएको खाली गइहाल्यो। प्रहरीमा पनि त्यस्तै छ, प्रहरी आएर यसो हेर्छ हात के पनि। हजुर मेरो वरियता त माथि नै थियो हजुर, खाली हात आएर वरियता कुरा गर्ने। अवस्था यति साह्रो प्रहरी सङ्गठन बिगारेको, यति बेथिति भएको। आइजिपी कहाँनेरिबाट हुन्छ, कसरी हुन्छ भन्ने पनि त एउटा थिति हुन्छ नि त, थिति विधि केही पनि छैन। एआइजी कसरी हुने भन्ने पनि त थिति होला नि, कुनै चिजको पनि एउटा थिति हुन्छ नि। डिआइजी कसरी हुन्छ भन्ने पनि त थिति होला नि, तिनलाई खटाइन्छ कसरी भन्ने पनि त थिति होला नि, राजदूत कसरी बनाइन्छ भन्ने थिति होला नि, मान्छे नियुक्त कसरी गरिन्छ भन्ने थिति होला नि, सल्लाहकार कसरी नियुक्त गरिन्छ भन्ने पनि त थिति होला नि। हेर्नुहोस् त, सल्लाहकार नियुक्त गर्न पाएको छैन, मेरो पैसा खाएको यति वर्ष भयो तिर्या छैन, कहाँ हरायो भनेको त प्रधानमन्त्रीको पो सल्लाहकार भएर आएको देखियो भन्छ मान्छे। यो मेरो कुरा होइन है, यो अखबार सखबार सञ्चार माध्यमले भनेको कुरा मात्रै मैले पढे हो। तर पत्ता लगाउने शेरबहादुरजी जस्तो सोझो बुढो देखिन्छ, कहिले आई गरे देखिन्छ, कहिले रेलगाडी देखिन्छ, के गरे देखिन्छ, त्यस्तो सोझो होइन। कसरी पत्ता लगायो त्यस्तो मान्छे कहाँ छ भनेर हेर्नु, कसरी पत्ता लगायो? मान्छे देख्दा सोझो देखिने तर खासै सोझो चाहिँ होइन क्या जस्तो लाग्थ्यो। जे होस्, अब हामीले आगामी चुनावमा देशलाई बचाउनै पर्छ, त्यसका लागि जित्नै पर्छ। जित्नका लागि हामीले मत वृद्धि गर्नुपर्छ, मत बढाउनु पर्छ। आम मतदातालाई नेकपा एमाले के गरेको छ, के गर्ने उद्देश्य छ, के गर्ने नीति छ, के गर्न चाहन्छ एमाले भन्ने कुरा जनतालाई बताउनुपर्छ। एमालेका विरुद्ध फिजाइएका भ्रमहरूलाई हटाउनुपर्छ पहिलो कुरो। र जनतालाई एमाले हाम्रो पार्टी हो र एमालेलाई भोट हाल्नुपर्छ भन्ने कुरा मनदेखि बुझाउनुपर्छ पहिलो। दोस्रो, अहिले पनि काङ्ग्रेस रह्यो र अब के हो काङ्ग्रेस भने? काङ्ग्रेस रह्यो र काङ्ग्रेस नै रहेन नि। माओवादी रहेर के हो माओवादी भने? मैले हिजो भनेको थिएँ, पत्र पत्रिकाले अलिकति पुरा छापेको छैन क्या। माओवादी र समाजवादी प्रचण्ड माधव नेपालहरू काङ्ग्रेसी बन्चर हो। काङ्ग्रेस नामको बन्चराका बिँड हुन्, काठका बिँड, जो रुख ढाल्न तयार भएका छन् भनेर मैले भने हो। त्यसलाई काङ्ग्रेसका बिँड मात्रै भनेको छु, काङ्ग्रेस नामको बन्चराका बिँड। काङ्ग्रेस कोदालो पनि होइन, त्यसले केही खन्ने, उमार्ने, गोड्ने केही गर्दैन। त्यो काङ्ग्रेस भनेको बन्चरै हो क्या। अनि यिनीहरू भनेका बन्चराका बिँडै हुन्। मैले हिजो त्यो भनेको थिएँ, अलिकति बन्चराका बिँड नलेखेर बिँड मात्रै लेखेछन् कतिपय ठाउँमा चाहिँ।
शीर्षक हेरेको है मैले, तल व्याख्यामा त होला, तर शीर्षकमै मान्छे अल्मलिन्छ नि। यिनीहरू कम्युनिस्ट आन्दोलन सिद्ध्याउन हिँडेका, कम्युनिस्ट आन्दोलनलाई खत्तम पार्न हिँडेका। प्रचण्डले अस्ति भने सुन्नुभयो नि, आफू दोस्रो पार्टी हुन चाहन्छु भनेपछि, काङ्ग्रेससँग मिलेर काङ्ग्रेसको आशीर्वादमा दोस्रो पार्टी हुन्छु भनेपछि त काङ्ग्रेसलाई पहिलो त बनाउन खोजिया होला नि त एमालेका ठाउँमा। एमालेलाई समाप्त पारेर काङ्ग्रेसलाई पहिलो बनाउने, आफू दोस्रो हुने, अनि काङ्ग्रेसका पछि पछि ढुक्काले हिँड्ने, काङ्ग्रेसको सेवामा हाजिर हुने। यस्ता नीतिहरू भनेको यो समाजवाद उन्मुख नीति पनि होइन, समाजवाद निर्माण गर्ने, समाजवादको आधार तयार गर्ने। काङ्ग्रेससँग मिलेर समाजवादको आधार तयार हुन्छ। समाजवादको आधार तयार कसरी हुन्छ? अब माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले के समाजवादतर्फ जाने, समाजवाद उन्मुख हुने, समाजवाद उन्मुख अर्थतन्त्र भन्ने कुरा अथवा समाजवादको आधार तयार गर्ने कुरा, यी कुराहरू हाम्रा नीति हुन् भन्न छोड्दिनु कि गठबन्धन छोड्नुहोस्, समाजवादको आधार निर्माण गर्न लाग्नुहोस्। सबभन्दा सजिलो, यदि तपाईहरू समाजवाद निर्माण गर्न चाहनुहुन्छ, समाजवादका आधार तयार गर्न चाहनुहुन्छ भने यस्तो काम नलाग्ने प्रचण्ड जस्तो व्यक्तिको नेतृत्वको पार्टीमा बसेर समाजवादको आधार निर्माण हुन्छ। आउनुहोस् एमालेमा, एमालेमा आउनुहोस्, समाजवादका आधार निर्माण गरौँ, समाजवादतर्फको यात्रामा अगाडि बढौँ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, कार्यकर्ताहरू आउनुहोस्, नेता कार्यकर्ता सबै आउनुहोस् र गलत उद्देश्य, गलत मनसायलाई असफल पार्नुहोस्। समाजवादका सही उद्देश्यहरूलाई, ध्येयहरूलाई सफल पार्ने बाटोमा अगाडि बढ्नुहोस्, आउनुहोस्। होइन भने समाजवाद निर्माण गर्ने, समाजवादका आधार तयार गर्ने, समाजवाद उन्मुख हुने जस्ता शाब्दिक लफ्फाजी जनता अल्मल्याउने कुरा छोडिदिनुहोस्। होइन त्यो तपाईँको उद्देश्य हो भने माओवादी केन्द्र छोड्नुहोस् र एमालेमा आउनुहोस्। दुईटा मध्ये एउटा, किन बाहिर एमसिसीको विरोध गर्ने, सडकमा मान्छेलाई ढुङ्गा हान्न लाउने, सडक भत्काउन लाउने, बुरुक उफ्रिन लाउने, प्रहरीसँग भिड्न लाउने, कार्यकर्ताको टाउको फुटाउन लाउने, प्रहरीका हातखुट्टा भाँच्न लाउने, ढुङ्गा हान्न लाउने, अनि त्यो प्रहरीले ल्याइदिया हो एमसिसी र त्यसलाई चाहिँ हानेको प्रहरीले ल्याइदियो एमसिसी। सडकमा प्रहरी देख्नै नहुने माओवादी कार्यकर्ताले ढुङ्गा हानेको छ, इँटा हानेको छ, सडक भत्काएको छ, बाँदर नाच नाचेको छ, प्रचण्डले लगाएको। बाहिर त्यस्तो छ, भित्र अघिल्लो पङ्क्तिमा बसेर पास गर्ने पक्षमा हुनेहरू मान्नेहरूले हुन्छ भन्नुहोस् भन्दा हुन्छ भनेर उहाँ भित्र आफू अघिल्लो पङ्क्तिमा बसेर हुन्छ भनेर एमसिसीको पक्षमा हुने मान्नेहरूले हुन्छ भन्नु होला भन्दा हुन्छ, भित्र बाहिर ज्यान दिन तयार छौँ भनेर उहाँ सिकाएको छ कार्यकर्तालाई। म जाँदै गर्दा त मलाई ढुङ्गा हाने भयो, सिकाएको त्यस्तै छ। मैले गरे हो एमसिसी सम्झौता, एमसिसी सम्झौता उनीहरूका नेताले गर्छ, ढुङ्गा मलाई हान्छ। यो दोहोरो तरिका। माधव नेपालका पछाडि जाने साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, के देखेर बस्नुभएको? अब पनि त्यहाँ आँखा खुलेन, यति हुँदा पनि आँखा खुलेन। कहिले कहिले गाडीमा एसी लगाएर भित्र बसेर बाहिर फुत्त निस्किँदा धेरै गर्मी छ भने चस्मा ड्याममा ढाकिन्छ क्या, तर एकछिन फुकालिदियो भने फेरि त्यो क्लियर हुन्छ। यो माधव नेपालका पछाडि गएका साथीभाइको आँखा कहिले खुल्ने? के भएको छ? तपाईँहरू निदाइराख्नु भएको छ कि के भइरहेको छ? देख्नुहुन्न के भइरहेको छ? माधव नेपाल कता हिँड्दैछन् सोध्नु परेन, केही परेन, पछि पछि के लाग्यो? किन पछि पछि लाग्यो? माधव नेपाल कता जाँदैछन् त देख्नुभयो होला नि त।
एमाले प्रमुख शत्रु हो, त्यसलाई सिद्ध्याउनु मुख्य काम हो भन्छ। किन अरे भन्दा समाजवाद निर्माण गर्नु परेको छ, त्यसकारण काङ्ग्रेसका पछि पछि हिँड्नु परेको छ। काङ्ग्रेसका पछि लागेर समाजवाद निर्माण हुन्छ भने एकीकृत समाजवादी भन्ने पार्टी खोलेर जनताले धोका किन दिनुहुन्छ? सघाउ र भन्नुहोस् न, काङ्ग्रेसमा लागियो, समाजवाद बनाइन्छ, काङ्ग्रेसका पछाडि लागेर काङ्ग्रेस जोइन गरियो भनेर भन्नुहोस् न, खुलस्त। किन अर्को पार्टी बनाउने? अब दुईटा धार भइसक्यो, कि काङ्ग्रेसका पछि कि एमालेका साथ, कि काङ्ग्रेसका पछि कि एमालेका साथ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबैलाई आउनुहोस्, एमालेका साथमा लागौँ, एमाले बनौँ, एमालेका महान उद्देश्यमा अगाडि बढौँ, देशलाई बर्बाद हुनबाट जोगाउँ। यसका निम्ति उहाँहरूलाई आग्रह गर्छौँ हामी, आउनुहोस्, आफ्नै पार्टीमा प्रवेश गर्नुहोस्। काङ्ग्रेसलाई पनि म भन्न चाहन्छु, काङ्ग्रेसका साथीहरू, अब हिजोको काङ्ग्रेस रहेन। यो काङ्ग्रेस काङ्ग्रेस होइन, नाउँ मात्रै काङ्ग्रेस हो। अहिलेको काङ्ग्रेस, काङ्ग्रेसका नेता कार्यकर्ता बाहिर बाहिर भेट हुँदा आँसु खसाउँदैनन्, घरमा गएर रुन्छन्। बोल्न सक्दैन, तिनको मनमा गाँठो परेर आउँछ, भकानिएर आउँछ। लोकतन्त्रका लागि भनेर जिन्दगी अर्पण गरे, हिँडे कुदे, तर तन्त्र फेरि जहानिया तन्त्र, एउटा नयाँ जहानिया तन्त्र, एउटा ग्याङ खडा हुँदैछ। त्यो ग्याङले देश लुटिरहेको छ। काङ्ग्रेसका साथीहरू पनि देखिरहेका छन्, उहाँहरू पनि यसरी देश लुटिएको मन पराइरहनु भएको छैन। अनि तपाईँ स्वतन्त्र नागरिकको हैसियतले के बाध्यता छ तपाईँलाई कि देश लुटेको देखिरहनु भएको छ? त्यो कुरा छोड्न नसक्ने। आउनुहोस्, छोडेर देश बनाऊ, म सबैलाई आग्रह गर्न चाहन्छु। अब तपाईँहरूसँग मेरो के आग्रह छ भने, मत जनताले हामीलाई दिन्छ, तर अहिलेको यो गठबन्धन भनेको नीति विधि थिति नैतिकता इमान जमान केही पनि नभएको भ्रष्ट सरकार। यसले चुनाव शान्तिपूर्ण ढङ्गले हुन दिँदैन, निष्पक्ष हुन दिँदैन, स्वतन्त्र ढङ्गले मत हाल्न दिँदैन, मतदाताहरूलाई निर्भय वातावरणमा त्रास बिना भोट हाल्न दिँदैन, आतंक मचाउँछ, ढुङ्गा हान्छ, मतदाताका टाउका फोर्छ। किनभने यहाँ प्रजातन्त्र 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 भनेर नथाक्ने काङ्ग्रेस छ र मान्छे ढाँटेर नथाक्ने माइलो काङ्ग्रेस छ। फेरि यी दुईटा काङ्ग्रेस, जेठो काङ्ग्रेस र माइलो काङ्ग्रेस भएपछि जे पनि गर्ने खानुहोस्। प्रहरी प्रशासनको दुरुपयोग गर्ने, हिंसा मचाउने, गुन्डागर्दी गर्ने, बुथ कब्जा गर्ने, बुथमाथि आक्रमण गर्ने, मान्छेलाई घाइते बनाउने सबै प्रयास यसले गर्छ। त्यसकारण तपाईहरूले यसमा सङ्गठित ढङ्गले जनताको मतको रक्षा, लोकतन्त्रको रक्षा भनेको सबभन्दा ठुलो कुरा जनताको मतको रक्षा। जनताले आफ्नो मत आफूले चाहेका ठाउँमा हाल्न पाउनु पर्यो। त्यो अधिकारको रक्षा चाहिँ लोकतन्त्रको रक्षा। पहिलो रक्षा त लोकतन्त्रको त्यहाँबाट हुन्छ। त्यसकारण हामीले एमाले छँदाछँदै एमालेका यत्र धेरै जनवर्गीय पेशागत सामुदायिक सङ्गठनहरू साथमा हुँदाहुँदै, एमालेसँग यत्रो ठुलो युवा पङ्क्ति हुँदाहुँदै, एमालेसँग यति धेरै मजदुर शक्तिहरू हुँदाहुँदै, किसानहरू हुँदाहुँदै, भूतपूर्व सेना प्रहरीका सङ्गठन हुँदाहुँदै, फेरि यो गठबन्धनले राज्य शक्तिको दुरुपयोग गरेर असंवैधानिक गैर कानुनी ढङ्गले लुटमार मचाउने यसलाई अधिकार छैन भन्ने कुरा हामीले बताउनुपर्छ।
मैदानमा बताउनुपर्छ त्यो कुरा। लुटमारको अधिकार सरकारमा बसे भन्दैमा लुटमारको अधिकार हुँदैन, जनताका अधिकार खोज्ने लुट्ने अधिकार हुँदैन, जनताको भोट लुट्न पाइँदैन। त्यो कुरा हामीले यस गठबन्धनलाई दृढतापूर्वक बताउनुपर्छ। त्यसका निम्ति आफ्नो ढङ्गले हरेक मतदान केन्द्रमा तयारी रहन, योजनाबद्ध ढङ्गले आफ्नो तयारी गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु र त्यहाँको स्थानीय पार्टीसँग तालमेल गरेर, त्यहाँका अन्य सङ्गठनसँग तालमेल गरेर हामी जनताको मताधिकारको रक्षा गर्न सक्दछौँ। सबभन्दा ठुलो लडाइँ मताधिकार। अमेरिकाको स्वतन्त्रता सङ्ग्राम चल्दा बोस्टनमा त्यत्रो लडाइँ हुँदा नो टैक्सेसन विदाउट रिप्रेजेन्टेसन, बिना मताधिकार बिना विदाउट रिप्रेजेन्टेसन अरू कुरा मान्दैन। त्यसकारण राइट अफ भोट, राइट अफ रिप्रेजेन्टेसन, द्याट्स द फन्डामेन्टल थिङ अफ डेमोक्रेसी। त्यसकारण डेमोक्रेसीको आधारभूत चिजको रक्षा भनेको मतदान हो, मताधिकार हो। त्यसको रक्षा हामीले कुनै हिसाबले गर्छौँ र गर्नुपर्छ। त्यसको तयारीमा जुट्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अरू पक्षहरू, हामी विदेशीहरूसँग झोला थापेर पैसा लिँदैनौँ। विदेशीको पैसाले देशका जनताको मताधिकारलाई तलमाथि पार्ने अपराधिक काम, त्यो काम देशद्रोही काम, त्यो काम हामी गर्दैनौँ। त्यसकारण हामीले आफैले आफ्नो निर्वाचन आफैले आयोजना, सञ्चालन, परिचालन गर्नुपर्छ र आफैले जित्नुपर्छ। जनतालाई हामीले मताधिकार अथवा मतको प्रयोग कुनै पनि हिसाबले डरको भरमा, त्रासको भरमा अथवा मत कसैले किनेको भरमा, प्रलोभनको भरमा, यो दिन्छु भनेको भरमा, त्यो दिन्छु भनेको भरमा, छोरालाई जागिर, छोरीलाई जागिर, कसलाई प्रमोसन, कसलाई सरुवा आदि जस्ता कुराहरूका प्रलोभन या आर्थिक प्रलोभनमा कुनै पनि हिसाबले आफ्नो मत बेच्नु हुँदैन। यसको अर्थ मत बेच्नु भनेको वा मत कायम राख्न नसक्नु भनेको जनताको ठुलो कमजोरी हुन्छ, जसले देशलाई अप्ठ्यारोमा पार्छ। अहिलेसम्म हाम्रो जस्तो यति प्राकृतिक स्रोत, यस्तो जमिन, यस्तो नदी, यस्तो नाला, यस्तो पहाड, यस्ता तराई, यस्ता फाँटहरू, यस्तो हिमाल, अजस्र जलस्रोत, यस्तो भएको ठाउँ, मिनेरलहरू भएको ठाउँ कसरी हाम्रो यो देश यस्तो गरिब कसरी हो? यस्तो मेहनती जनता जसले गएर अरब बनाइरहेको छ, हङकङ बनायो, कतार त नेपालीले बनाएको हो, नेपालीले बनायो, युएई, बहराइन, कुवेत, अरू देश नेपालीले बनाइरहेको छ, मलेसिया नेपालीले बनाइरहेको छ। अन्त बनाउन सक्छ भने यहाँ बनाउन सक्छ नि, बनाउन सक्छ। अब त हामीसँग इन्जिनियर छन्, टेक्निसियन छन्, हामीसँग डाक्टर छन्, हामीसँग म्यानेजर छन्, सबै चिज छ, हामीसँग आधुनिक विज्ञान प्रविधि छ। तर त्यो प्रविधि हामीले तल जनताका बिचमा पुर्याउन सकेका छैनौँ। अब तपाईँ हाम्रो अर्को कर्तव्य, यति बेला त हामी बढ्ता जोड निर्वाचनमा दिन्छौँ, तर हामीले सँगसँगै के पनि गर्नु छ र खास गरी निर्वाचनपछि हाम्रो जीविकोपार्जनको तरिका पेन्सनमा भर पर्ने होइन। पेन्सन त आइहाल्छ, आफ्नो ठाउँमा छ, तर तपाईँ हामी विभिन्न ठाउँ घुमेका होलाौँ, विभिन्न जिल्ला घुमेका होलाौँ, विभिन्न कुराहरू देखेका होला। एक ठाउँमा एकजनाले गरेको राम्रो देखा होला, अर्को ठाउँमा पुग्दा अर्कोले गरेको राम्रो देखा होला। एउटाको गहुँ पालन देखा होला, अर्काको भैँसी पालन देखा होला, अर्काको सब्जी खेती देखा होला, अर्काको फलफुल खेती देखा होला, नयाँ ढङ्गले काम गरेको देखेको होला। त्यसकारण यसका निम्ति
हामीले नयाँ ढङ्गले आफ्नै जीविकोपार्जन पनि पेन्सनमा भर पर्ने होइन, नयाँ ढङ्गले जीविकोपार्जनका तरिकाहरू, सृजनात्मक तरिकाहरू, त्यसबाट हामी नमुना हुनुपर्छ। उहिलेदेखि पनि लाउरे भन्थे नि, लाउरेले भनेको अलिक मान्ने, किनभने यो देश दुनियाँ देखिया छ, बुझिया छ, जानिया छ भनेर गाउँघरमा पनि लाउरेले भनेपछि मान्थे। गाउँको मान्छे भन्दा तपाईँहरू विभिन्नतिर घुम्नुभएको छ, देख्नुभएको छ, कोही मिसन जानुभएको होला, कोही के गर्नुभएको होला। हुन त मिसनमा जाँदाखेरि त के को विकास देख्नु, त्यहाँ त बारुद देखिने हो। तैपनि बाटामा देख्नुभएको होला, कुनै ठाउँमा देख्नुभएको होला, अघि पछि देख्नुभएको होला, अरू ठाउँमा देख्नुभएको होला। त्यसो भएर तपाईँहरूले आफ्नै जीविकाका लागि पनि, आफ्नै परिवारलाई, आफ्नै नयाँ पिँढीलाई, अरूलाई पनि तपाईँहरूले नयाँ ढङ्गले जीविकालाई नयाँ ढङ्गले लान, इनोभेटिभ ढङ्गले लान, केही नयाँ चिज गर्न, नमुना आफू हरेकले बन्न। पेन्सन आइहाल्छ भनेर हामी अल्छी हुने होइन। पेन्सन आइहाल्छ। अब हामी त विभिन्न साहब थियौँ नि त हिजो। कोही इन्सपेक्टर साहब हुनु होला, कोही जज साहब हुनु होला, कोही कर साहब हुनु होला, कोही डिआइजी साहब हुनु होला, कोही एआइजी साहब हुनु होला, कोही डिएसपी साहब हुनु होला। साहबै भएर आइयो नि त हिजो। म त साहब भनेर गजक्क नबस्छु। साहब भनेको पनि साहब भएपछि अरूभन्दा अलिकति नमुना भनौँ, काममा नमुना, उत्पादनमा नमुना, तरिकामा नमुना, नलेजमा नमुना भनौँ। हामीले केही देखाउनुपर्छ। मलाई चिन्यौ न तिमीले? म को? मलाई गाउँभरिका जिल्लाभरिका मान्छेले कतिवटा जिल्लामा चिन्छन्, फलाउनु एसपी भनेर, एसपी साहब। मलाई फलाउनु डिआइजी भनेर चिन्छन्, चिया छैन भनेर त्यसरी होइन। तपाईँले त्यो रवाफ देखाउनै पर्दैन, त्यो भन्नै पर्दैन। मैले यहाँ एउटा सानो यसरी काम गर्दैछु, नयाँ काम यसरी थालेको छु, हेर्नुहोस् न भनेर देखायो भने त्यो तपाईँको साहबभन्दा कति ठुलो तपाईँलाई उसले मानिहाल्छ। अनि योभन्दा अगाडि के गर्नु त्यो भनेर सोध्छ। अनि त्यति बेला भन्नु होला नि, म पुलिसको डिआइजी थिएँ, सेनाको म जर्नेल थिएँ, सेनाको म कर्नेल थिएँ, म क्याप्टन थिएँ, नेपाली भाषामा कप्तान भन्छन्, म कप्तान थिएँ भन्नु होला। त्यसपछि तपाईँले सुरु गर्नुहोस् नम्रतापूर्वक पहिलेको तपाईँले गरेको कामबाट। मेरो चाहिँ आग्रह त्यो छ। त्यसो गर्नुभयो भने तपाईँहरूले देशलाई ठुलो योगदान गर्न सक्नुहुन्छ। रिटायर के हो भनेर मान्छेको मन बुढो भयो भने मान्छे बुढो हुन्छ, मन बुढो भएन भने। एकजनाले मलाई लेखेछन्, तपाईँ पनि वृद्ध म पनि वृद्ध भनेर। म त छक्क परेँ। अहिलेसम्म मैले आफूलाई वृद्ध भनेर त सोच्ने मलाई लेखेको पत्रै लेखेछन्। पत्र लेखेर के लेखेछन् भने तपाईँ पनि वृद्ध म पनि वृद्ध भनेर। म छक्क परेँ, म के भएर वृद्ध भएँ? 18 घन्टा 20 घन्टा काम गर्दैछु अहिले पनि, कसरी वृद्ध भइयो? मैले जवाफ लेख्न पाएको छु। म त वृद्ध होइन, तपाईँ पनि वृद्ध आफूलाई नठान्नुहोस् भनेर लेख्नेवाला छु। लेख्दाखेरि तर भ्याएको छैन। वृद्ध मानसिकता नलेख। वृद्ध आफूलाई वृद्ध ठान्न थालियो भने बसेपछि वृद्धता के हुन्छ? वृद्ध मानसिकता भयो। त्यसकारण मानसिकताबाट वृद्ध नहौ। मैले अस्ति एक ठाउँमा भने जानु त सबैलाई छँदैछ बाबा, त्यो कुन सा ठुलो कुरा हो? केही बिचमा भएन र केही प्रलय भएन भने अनेक प्रकारका प्रलय हुन्छन्। धेरैपल्ट यस पृथ्वीमा धेरैपल्ट प्रलय भइसकेको छ। यो 5.5-6 अरब वर्ष यस पृथ्वीको आयु भयो। 6 अरब वर्ष जतिमा अनेक प्रलय भएर यो मानव जाति भनेको त मानव जातिको पूर्वज जन्मिएको नै 15 लाख वर्ष भयो। 6 अरब वर्ष 15 लाख मान्छे भएको भन्नुहुन्छ भने मान्छे भएको आजभन्दा 23,000 वर्ष अगाडि
पहिलो मान्छेले कुकुरका छाउरा हुर्काएर घर पालुवा बनाएको थियो 23,000 वर्ष अगाडि। त्यो जमाना 13,000 वर्ष अगाडिसम्म अथवा 10,000 वर्षसम्म त त्यही जमाना त्यही कुकुर पाल्ने होइन, त्यसैमा रह्यो। 15,000 13,000 वर्ष अगाडिदेखि गाई पाल्ने, गाई समात्ने, सुँगुर समाउने, कुकुर समाउने, भेडा समाउने, अरू समाउने, यस्तो बनेर पशुपालन। अनि वनबाट ल्याएका फल फुल कन्दमूल र अन्न वनबाट सङ्कलन गर्ने ठाउँमा त्यो ल्याएर राखेकोलाई बिउ छरेर त्यसबाट उमार्ने। पहिलो गहुँ खेती 9,500 वर्ष अगाडि भएको थियो पहिलेभन्दा। अथवा आधुनिक जमाना या विकासको जमाना वा मानव समाज भन्नेको उत्पत्ति बल्ल 10,000 वर्ष। सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग सबै यसैभित्र पर्छन्। जङ्गली अवस्थाबाट आउँदै गएपछि यी विभिन्न समयका नाम राखिए। सबभन्दा उन्नत, सबभन्दा विकसित, सबभन्दा मान्छेले सुख पाएको, सबभन्दा सुन्दर समाज। यो यस्तो खालको सरकार अहिले छ नि देशमा, यस्तो सरकार छ नाम लिन लाज हुने खालको। तर भए पनि विगतका अधिनायकवादी तानाशाही सामन्ती दास व्यवस्थाका अरूभन्दा यो फेरि पनि बेटर हो। किन यहाँ त अनेक सुविधाको जमाना छ। यस्तो सरकार भए पनि हामी सङ्गठन गरिराखेका छौँ, भेला भइराखेका छौँ, मैले सरकारको आलोचना गरिराखेका छु, त्यो त छ नि त। राणा शासनमा गीता वाचन गर्दा सुखराज शास्त्रीलाई 95 सालमा गिरफ्तार गरेर 97 सालमा फाँसी दियो। गीता पढ्या बिचरा। गीता पढ्दाखेरि पनि गीताको अर्थ लगाउँदाखेरि शासकहरू प्रजालाई माया गर्ने शासक हुनुपर्दछ, प्रजालाई दुःख दिने शासक हुनु हुँदैन। प्रजालाई दुःख दिने शासकहरू भए भने मासिन्छन् भनिदिएछन्। गीता सुनाउँदा, पुराण सुनाउँदा उनले त्यसो भने बापत गिरफ्तार गरेर थुन्यो मुद्दा लगाएर। फाँसीको सजाय सुन्ने बेलामा सुखराज शास्त्रीले के सोचिराखेका थिए भने मलाई छोड्छ, थुन्नुपर्ने कारणै छैन त के गर्ने भनेर मलाई आज छोड्छ भनेको त। सुखराज शास्त्री भनेपछि उनी एक कदम अगाडि बढे। सर्वस्व सहित जन्म कैद सहित फाँसीको सजाय सुनाइन्छ भनेपछि छक्क पर्यो। के गरेका थियो र फाँसी? पागल राणाहरू, त्यसै कारण समाप्त भए। गलत बाटो हिँडेपछि मान्छे समाप्त हुन थाल्छ। तिनीहरूलाई दशा त्यसैमा लाग्यो। अनि सुखराज शास्त्रीले ओम शान्ति भने एक कदम पछाडि आए। फेरि त्यो लाइनमा जो मान्छेहरू सजाय सुन्न बसेका अभियुक्त थिए त्यही लाइनमा फेरि बसे। मैले भनेको जिन्दगी त मान्छेको जान्छ नि। यो धरती पनि अब 8 अरब वर्ष पछाडि बिचमा केही भयो भने बेचमा केही भइहाल्यो। कुनै उल्का सुल्का केहीले हान्यो भने पनि धरती समाप्त हुन्छ। कुन कुन कहाँ विचरण गरिराखेका छ अन्तरिक्षमा भन्न सकिन्न। तर हामी निराश भएर चिन्ता गरेर यो टर्छ र त्यसकारण कुरुकुरु काम गर्ने हो, कुरुकुरु काम गर्दै अगाडि बढ्ने हो। अब 8 अरब वर्षपछि केही नभइकन बाँचिरह्यो भने आगाको पिण्ड हुन्छ यो धरती र समाप्त हुन्छ। अर्को त्यस्तै ग्रह नक्षत्र केहीसँग यो टक्राउँछ र यो कलाप्स हुन्छ। तर त्यो आगाको कुण्ड हुनभन्दा धेरै अरब वर्ष अगाडि 6-7 अरब वर्ष अगाडि नै भनेको अब 100 करोडभन्दा यतै मान्छेको जात चाहिँ समाप्त भइसकेको हुन्छ। मान्छेको जात त समाप्त भइसकेको हुन्छ, वनस्पति समाप्त भइसकेको हुन्छ, जीवन समाप्त भइसकेको हुन्छ। धरती त त्यसपछि धेरै पछि मात्रै समाप्त हुने हो। तसर्थ पृथ्वीको सुरुवात भयो होला 6 अरब वर्ष अगाडि। तर एउटा मलिक्युल बन्न
अक्सिजन बन्न भर्खर 3 अरब वर्ष 2.5 अरब वर्ष जति अगाडि अक्सिजन बन्यो होला। त्यसपछि मलिक्युलहरू बन्यो, अमिबा बन्यो र हुँदै आएर मैले भने 15 लाख वर्ष भयो होला मानिस जस्तो देखिने मानिस नुमा स्पेसिस बनेको। अब यस्तै केही लाख वर्ष या करोड वर्ष पछि मानव जातिको नै अस्तित्व समाप्त हुन्छ, बाँकी चराचर समाप्त हुन्छ। यस्तोमा धरती पनि बुढो हुँदैछ। अहिले धरती बैंसमा छ, यो पृथ्वी भन्ने चिज बैंसमा छ, हाम्रो कस्मिक एक ढङ्गले बैंसमा छ। पछि के हुन्छ थाहा छैन। यो पृथ्वी बैंसमा छ, सौरमण्डल बैंसमा छ। यसकारण यहाँ मानव जातिको उत्पत्ति छ, सबभन्दा सुन्दर सबभन्दा उन्नत। त्यो मानव जातिको सीमित आयु छ। त्यो आयुभित्र आफूलाई कमजोर ठानिहाल्ने, बुढो भएँ भन्ने, यति वर्ष भएँ भन्ने, 70 पुगेँ भन्ने, 71 पुगेँ भन्ने के अर्थ छ? यो त राम्रो कुरा हो नि त। अनुभव हासिल गरियो, यत्रो जमानादेखि देखियो, धेरै चिज देखियो, राम्रो कुरा हो। मर्नु त सधैँ छ बाबा। अस्ति स्त्रीहरूको हेर्दै थिएँ, स्त्रीहरूको धन्न धन्न बाँच्यो, के भन्न सकिन्छ। बाटा हिँड्दै गर्दा गाडी बुल्टिएको, यो भएको दिनै पछि खबर आएका आइछन्, के भन्न सकिन्छ। जिन्दगीको के ठेगान छ? त्यसो भएर चिन्ता गर्ने होइन, काम गर्ने हो हामीले। बुढो भएँ भन्ने ठान्ने, म त रिटायर्ड पेन्सनर ठानिरहनु पर्ने कुनै कारण छैन। यति वर्ष पुगेँ। लामो आयु भएका मान्छेको वर्ष त पुगिहाल्छ नि। छोटो आयु भए पूर्वलाई मरिन्थ्यो। बाँचिएको छ भनेपछि लामो आयु रहेछ र बाँचिएको छ, अरू बाँचिन्छ। त्यसकारण बुढो भएँ भन्ने होइन, काम गर्दै जाने हो। साथीहरूलाई हरेस नखान, निराश नहुन, आत्मविश्वास राख्न, मनोबल उच्च राख्न, सधैँ आफूलाई चुस्त दुरुस्त तन्देरी जवान ठान्नु। त्यसरी ठानेर अगाडि बढ्नुहोस्। अब हामी जिततर्फ अगाडि बढ्नु छ यस निर्वाचनबाट। अनि 5वटा पार्टी एकातिर एमाले भन्नु होला। एमाले एक्लै नै काफी हुन्छ नि त। कतिवटा पार्टी भन्ने कुराको सङ्ख्याले हुने हो र, पार्टीको सङ्ख्या होइन, भोटको सङ्ख्या पो चाहियो त, तरिका चाहियो, जित्न पर्यो। यो लडाइँ तपाईँहरूले ब्रुस लीसँग कहिले कहिले बडा मोटा मोटा अल्गाहरूले खेल्या देख्नुभएको छ। त्यो रिङमा खेलेको देख्नुभएको होला नि ब्रुस लीसँग। ब्रुस लीलाई हान्छन्, यता हान्छन्, उता हान्छन्, कहिले पछार्छन्, कहिले के गर्छन्, रगत पछि बनाउँछन्, अन्तिम गर्छ। ठ्याक्क चाहिएका बेला ब्रुस लीले थपक्क उठाउँछ, फनन्न घुमाएर ड्याममा पछार्छ र माथि उत्तानो पारेर पछारेर माथि चढेर अनि ढ्याप ढ्याप पारेर लगाउँछ क्या त्यो अम्पायरलाई। हामीले पनि चाहिएको बेला फनन्न घुमाएर पछारेर, त्यही पनि उत्तानो पारेर पछारेर अम्पायरलाई भन्ने हो, निर्वाचन आयोगलाई भन्ने हो, ल 3 पल्ट ढ्याप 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 पार भन्। त्यही तरिका हो। तसर्थ यसका निम्ति तयार रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब धेरै समय नलिउँ। म सबै साथीहरूलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूको स्वास्थ्य पनि राम्रो होस् र तपाईँहरूको काममा पनि सफलता मिलोस्। तपाईँहरूको केन्द्रीय कमिटीले राम्रा निर्णय गर्न सकोस्, योजना बनाउन सकोस्। तपाईँहरूको कार्यालयले तपाईँहरूका कामलाई छलफल गर्न, व्यवस्थित गर्न मद्दत पुर्याओस्। शुभकामना भन्न चाहन्छु। तपाईको सूचनाको साथी दैनिकी.com